हेलो साथीहरु, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई चाहिँ एउटा न्यू भिडियो ल्याएर आएको छु हैन। तपाईहरुले यस भिडियोलाई वाच गरेर यस भिडियोबाट के ज्ञान लिन सक्नुहुन्छ भने तपाईहरुले चाहिँ धेरै मान्छेहरुले चाहिँ अनलाइन अर्निङ गर्न सक्नुहुन्छ हैन। अनलाइन अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ नेपालमा विथड्र गर्न सक्नुहुन्न क्या। त्यही भएर त्यसको सोलुसनको भिडियो रहेको छ यो हैन। सो तपाईहरुले चाहिँ यस भिडियोको माध्यमबाट तपाईहरुले आफ्नो पैसाहरुलाई चाहिँ सजिलै रिसिभ गर्न सक्नुहुनेछ नेपाली वालेटहरुमा। सो त्यही बारेमा नै म यहाँ कुरा गर्ने छु हैन। सो तपाईहरुले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, भिडियो सुरु गरौँ। अहिले अनलाइन अर्निङको रिच एकदमै धेरै बढेको छ हैन। सो तपाईहरुले चाहिँ धेरै मान्छेहरुले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ अनि तपाईहरुले टिकटकबाट अर्निङ गर्न सक्नुहुन्छ हैन। सो त्यसबाट अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ नेपालमा कसरी ल्याउने भन्ने बारेमा आजको भिडियो रहेको छ हैन। तपाईहरुले चाहिँ त्यसका लागि पेपाल अकाउन्टको आवश्यकता पर्छ हैन। नेपालमा पेपाल अकाउन्ट त बन्दैन हैन। तैपनि म एउटा सटिक आइडिया भन्ने छु हैन। सो तपाईहरुले त्यस आइडियालाई फलो गरेर तपाईहरुले आफ्नो पेपाल अकाउन्टलाई चाहिँ सेन्ड रिसिभ हुन सक्ने बनाउन सक्नुहुनेछ हैन। सो म त्यसकै बारेमा आज कुरा गर्नेछु, कसरी पेपाल अकाउन्ट बनाउने, पेपाल अकाउन्ट बनाएर त्यहाँ पैसा कसरी राख्ने अनि पैसा राखेको पैसाहरुलाई चाहिँ नेपालमा कसरी ल्याउने भन्ने बारेमा चाहिँ एउटा सर्ट जानकारी दिनेछु हैन। यसको बारेमा फुल प्रोसेस भिडियो चाहिन्छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको बारेमा सम्पूर्ण प्रोसेसको भिडियो चाहिँ ल्याएर आउनेछु हैन। सो अब तपाईहरुलाई चाहिँ अब ढिला नगरिकन म अब वेबसाइटतिर चाहिँ लिनेछु हैन। तपाईहरुलाई चाहिँ म त्यो सबै प्रोसेसहरु गरेर देखाउने छैन हैन। यसको बारेमा मैले अलरेडी नै अर्को भिडियो बनाइसकेको छु हैन। त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ त्यो कुन साइटमा गएर बनाउँदाखेरि पेपाल चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ म कुरा गर्नेछु हैन। तपाईहरुले आफ्नो गुगलमा जानु होला, अर्थात मैले डिस्क्रिप्सनमा दिएको लिंकबाट पनि जान सक्नुहुनेछ। अनि तपाईहरुले यहाँ सर्च बारमा के लेख्न सक्नुहुन्छ भने PAYPAL paypal.com/UK लेख्न सक्नुहुन्छ। तपाईहरुले यसबाट गएर तपाईहरुले आफ्नो बिजनेस पेपाल अकाउन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। पर्सनल अकाउन्ट चाहिँ नबनाउनु होला, किनभने अब पर्सनल अकाउन्टले त्यति बेनिफिट हुँदैन हैन। सो तपाईहरुले चाहिँ बिजनेस अकाउन्टलाई चाहिँ चुज गरेर तपाईहरुले यहाँबाट आफ्नो अकाउन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ है त। अकाउन्टलाई क्रिएट गर्नको लागि यो वेबसाइटमा जानुपर्ने हुन्छ हैन। सो तपाईहरुलाई म क्लियर देखाउने छु। सो तपाईहरुले वेबसाइट खोलिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ हैन। तपाईहरुले चाहिँ आइडी न्यू क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले साइन अप टु पेपाल भन्ने ठाउँमा क्लिक गरेर आफ्नो अकाउन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। त्यहाँ दुईवटा अप्सन आउनेछ, एउटा पर्सनल अकाउन्ट, एउटा बिजनेस अकाउन्ट। तपाईहरुले बिजनेस अकाउन्टलाई चाहिँ चुज गर्नु होला हैन। तपाईहरुले चाहिँ आफूले अनलाइन अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ सजिलै आफ्नो बिजनेस अकाउन्टमा तपाईहरुले ट्रान्सफर गर्न सक्नुहुनेछ हैन। त्यसैले तपाईहरुले चाहिँ बिजनेस अकाउन्टलाई चाहिँ चुज गर्नु होला है त। बिजनेस अकाउन्टलाई चुज गरिसकेपछि त्यसभन्दा पछिको प्रोसेस चाहिँ मैले मेरो अर्को भिडियोमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु हैन। त्यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले गएर त्यसबाट प्रोसेसहरु सिकेर आफ्नो पेपाल अकाउन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ 100% बन्ने छ हैन। यसबाट यो मेथडबाट तपाईहरुले आफ्नो पेपाल अकाउन्टलाई चाहिँ 100% क्रिएट गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई आएन भनेपछि त्यो भिडियो हेर्नु होला। अनि यदि तपाईहरुलाई चाहिँ सबै कुराहरु आउँछ भने तपाईहरुले साइन अप टु पेपाल भन्नेमा क्लिक गरेर अनि यहाँबाट अगाडिको प्रोसेस गर्नु होला। जस्तै म तपाईहरुलाई चाहिँ देखाउने छु हल्का अगाडिको। यसरी तपाईले साइन अपमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ हैन। तपाईहरुले पर्सनल अकाउन्टलाई चुज नगरेर हैन, तपाईले बिजनेस अकाउन्टलाई चुज गर्नुपर्ने हुन्छ। किनभने पछि तपाईहरुलाई चाहिँ बिजनेस अकाउन्ट बनाएपछि तपाईहरुलाई बेनिफिट हुनेछ हैन। पैसा यताउति रिसिभ सेन्ड गर्न मिल्नेछ हैन। तपाईहरुले आफूले टिकटकबाट कमाएको पैसालाई पनि यहाँ चाहिँ यस बिजनेस अकाउन्टको थ्रु तपाईहरुले नेपालमा विथड्र पनि गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने हैन, लाइभ विथड्र गरेर त देखाउन सक्दिन हैन। सो तपाईहरुले चाहिँ त्यो प्रोसेसहरु भन्दिनेछु। त्यस प्रोसेसको माध्यमबाट तपाईहरुले चाहिँ आफ्नो पैसाहरुलाई चाहिँ नेपाली ब्याङ्कमा अनि सेवा खल्तीमा तपाईहरुले सजिलै ट्रान्सफर गर्न सक्नुहुनेछ है त। अनि यहाँ बिजनेस अकाउन्टमा सिलेक्ट गरेर तपाईहरुले नेक्स्ट गर्नुहुन्छ भने यहाँ चाहिँ अर्को इन्टरफेस आउनेछ हैन। नेट स्लो भएको कारणले हल्का वेट गर्नु होला हैन।
तपाईहरुले बिजनेस अकाउन्टलाई स्विच गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले चाहिँ इमेल एड्रेस राख्न भनेर आउनेछ हैन। तपाईहरुले चाहिँ यहाँ आफ्नो जीमेल अकाउन्टलाई चाहिँ यहाँ राख्न सक्नुहुनेछ हैन। तपाईहरुले चाहिँ जीमेल अकाउन्टलाई राखिसकेपछि तपाईहरुले यहाँबाट कन्टिन्यू गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो अकाउन्ट राखिसकेपछि यहाँ चाहिँ कन्टिन्यू गर्नु होला हैन। अनि तपाईहरुलाई चाहिँ यहाँ एउटा स्ट्रङ पासवर्डलाई क्रिएट गरेर भनेर आउनेछ हैन। क्रिएट गर्नुस् भनेर आउनेछ। तपाईहरुले चाहिँ यहाँ एकदमै स्ट्रङ खाले पासवर्डलाई चाहिँ यहाँ क्रिएट गर्न सक्नुहुनेछ। जस्तै NEPAL नेपाल @ 1 2 3 4 यसरी तपाईहरुले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ राख्न सक्नुहुनेछ हैन। तपाईले यसरी राख्यो भने तपाईको अकाउन्ट चाहिँ ह्याक हुने सम्भावना एकदमै कम हुनेछ हैन। त्यसैले तपाईहरुले चाहिँ एकदमै स्ट्रङ पासवर्ड राख्नु होला। अनि तपाईले यहाँबाट कन्टिन्यू गर्नुहुन्छ भने तपाईहरुले चाहिँ अर्को इन्टरफेस आउनेछ। तपाईहरुले यो इन्टरफेसमा चाहिँ तपाईहरुले लिगल फास्ट नेम, लेस्ट नेम अनि बिजनेस नेम पनि राख्नु पर्ने हुन्छ हैन। यहाँ चाहिँ कन्ट्रीमा हाम्रो नेपाल नै राख्दा हुन्छ हैन। अनि तपाईहरुले नम्बर पनि यहाँ नेपालकै राख्नु होला। अनि यहाँ सबै यहाँ डिटेलहरु छ सबै नेपालकै राख्नु होला हैन। अनि यहाँबाट आई एग्री एन्ड क्रिएट अकाउन्टमा क्लिक गरेर तपाईले अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई चाहिँ सिम्पली देखाउने छु हैन। सो वेट, तपाईहरुले अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईले यहाँ ध्यान दिनु होला है त। यहाँ कन्ट्री लेखेको ठाउँमा यहाँ चाहिँ माथि चाहिँ नेपाल राख्दा हुन्छ हैन। तपाईहरुले यहाँ मैले र्यान्डमली आफ्नो नम्बर पनि हाले हैन। अनि तपाईहरुले यहाँ चाहिँ यो डिटेल पनि राखे। अनि तपाईहरुले चाहिँ यहाँ कन्ट्री सिलेक्ट गर्दाखेरि तपाईले एकदमै ध्यान दिनुपर्ने छ। यहाँ चाहिँ नेपाल हुँदैन हैन, अन्य कन्ट्रीहरु हुन्छ। अनि तपाईहरुले चाहिँ कुनै एउटा सिलेक्ट गरेर हैन तपाईले त्यहाँको यसको पोस्टल कोडलाई चाहिँ गुगलबाट सर्च गरेर राख्नुपर्ने हुन्छ हैन। अनि तपाईहरुले चाहिँ यहाँबाट आई एग्री एन्ड क्रिएट अकाउन्ट भनेर यहाँ चाहिँ क्लिक गरेर अनि अगाडिको प्रोसेस गर्न सक्नुहुनेछ। यहाँ अगाडि चाहिँ अब अरु प्रोसेसहरु अरु डिटेलहरु भर्नुपर्ने हुन्छ। सो वेट, यसरी तपाईले गुगलबाट ल्याइसक्नु भएपछि तपाईहरुलाई चाहिँ यहाँ लोडिङ लिनेछ हैन। अर्को इन्टरफेसमा यहाँबाट जान सक्नुहुनेछ। अनि तपाईहरुलाई चाहिँ यहाँ बिजनेस टाइप भनेको हुन्छ। तपाईहरुले चाहिँ यहाँबाट इन्डिभिजुअल सिलेक्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ किवर्ड राख्नुपर्ने हुन्छ हैन। म चाहिँ कम्प्युटर डाटा प्रोसेसिङ राख्छु। कम्प्युटर डाटा प्रोसेसिङ अनि यहाँ अरु के आएको छ हैन। सो यहाँ तपाईहरुले चाहिँ युनाइटेड किंगडम पनि सिलेक्ट गर्न सक्नुहुन्छ, युकेलाई चाहिँ। अनि यहाँ नेपाल पनि सिलेक्ट गर्न सक्नुहुन्छ। नेपाललाई चाहिँ सिलेक्ट गर्नु होला यहाँबाट हैन। सो नेपाल पनि छ, यहाँ नेपाल सिलेक्ट गरेर अनि पेपाल कार्ड नेममा चाहिँ तपाईले आफ्नै नाम राखिदिनु होला। सो म आफ्नो नाम राख्छु। सो आफ्नो नाम राखिसकेपछि यहाँबाट कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईहरुले चाहिँ अर्को इन्टरफेसमा जानुहुनेछ। अनि यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ जस्तै 03 अनि फेब्रुअरी 2000 राखिदिन्छु। अनि यहाँ चाहिँ नेपाल राखेर अगाडि जाने है त। सो यहाँ चाहिँ हामीले नेपाल सेट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ सेम गर्दाइदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अनि तपाईहरुको अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट हुनेछ है त। मेरोमा अलरेडी मल्टिपल अकाउन्टहरु छ हैन, नहुन पनि सक्छ। अनि तपाईहरुले चाहिँ आफ्नो अकाउन्टलाई चाहिँ सक्सेसफुली क्रिएट गर्न सक्नुहुनेछ हैन। यस आइडियाको माध्यमबाट तपाईहरुले चाहिँ अकाउन्टलाई चाहिँ 100% क्रिएट गर्न सक्नुहुनेछ र पैसा पनि अब तपाईहरुले चाहिँ सेन्ड रिसिभ दुबै गर्न सक्नुहुन्छ। सेन्ड रिसिभ गर्नु खोज्नु भन्दा पनि अगाडि तपाईहरुले चाहिँ आफ्नो अकाउन्टमा चाहिँ पैसा सेन्ड रिसिभ हुन्छ कि हुँदैन भनेर एकचोटी ट्राई पनि गर्नु होला। कसैसँग डलर छ भने 2-4 सेन्टहरु यसो सेन्ड गरेर रिसिभ गरेर हेर्नु होला। अनि यदि सेन्ड रिसिभ हुन्छ भने तपाईहरुले चाहिँ एउटा कार्ड बनाएर लिंक गर्नु होला। भर्चुअल भए पनि हुन्छ हैन। तपाईले कार्ड लिंक गर्नु होला। कार्ड लिंक गरिसकेपछि तपाईले मज्जाले ट्रान्जेक्सन गर्न पाउनुहुनेछ। टिकटकबाट कमाएको पैसा, कुनै वेबसाइटबाट कमाएको पैसा, कुनै एप्लिकेसनबाट कमाएको पैसा तपाईहरुले आफ्नो पेपालको थ्रु तपाईहरुले नेपालमा नि विथड्र गर्न सक्नुहुनेछ। नेपालमा अब प्रोसेस हल्का लामो हुन्छ हैन। सो तपाईहरुले एटीएम वालेटको माध्यमबाट तपाईहरुले चाहिँ आफ्नो बैंक अकाउन्टमा चाहिँ तपाईहरुले चाहिँ पैसा यहाँ पेपालबाट सेन्ड गर्न सक्नुहुनेछ हैन। अब तपाईहरुले चाहिँ क्रिएट गरिसकेपछि हैन यहाँ चाहिँ अब यस्तो भनेको छ, प्लिज प्रोभाइड द डिटेल भनेको छ। यहाँ एउटा डिटेल चाहियो, कन्फर्म आइडेन्टिटी गर्नुपर्ने हुन्छ। अनि तपाईहरुको लिमिटेसनलाई चाहिँ रिमुभ गरिदिन्छु भनेको हुन्छ हैन। अनि तपाईले यहाँ सी डिटेलमा गएर 2-3 वटा क्वेशन सोधिराको हुन्छ हैन। त्यसको एन्सर दिएर तपाईले सबमिट गरिदिनु पर्ने हुन्छ हैन। सबमिट गरेको 2-3 दिनभित्र तपाईहरुको अकाउन्ट चाहिँ भेरिफाइड हुनेछ हैन। सो 2-3 डे चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि तपाईहरुको आइडी चाहिँ भेरिफाइड हुनेछ। भेरिफाइड भइसकेपछि तपाईले मज्जाले ट्रान्जेक्सन पनि गर्न सक्नुहुनेछ। कोही आइडी चाहिँ फर्स्टमै लिमिट हुने हुन्छ हैन, कोही चाहिँ हुँदैन हैन। अब भन्न सकिन्न।
सो तपाईँहरूले चाहिँ ट्राई गर्नु होला तपाईँको हुनेछ है त। मैले पनि बनाएको छु 3-4वटा आइडियाहरू मेरो चाहिँ काम गरिरहेको छ। अब यसमा जाने सी डिटेलमा जाने अनि 2-4वटा क्वेसन सोधिरहेको हुन्छ होइन, त्यो क्वेसनको आन्सर दिने अनि सबमिट गर्ने अनि रिभ्यूको लागि जान्छ 2-3 दिनमा भेरिफाई पनि हुन्छ। अनि तपाईँहरूले चाहिँ मजाले युज पनि गर्न सक्नुहुन्छ यस पेपाललाई चाहिँ। अनि तपाईँहरूले चाहिँ यसमा पैसा सेन्ड रिसिभ हुन्छ कि हुँदैन भनेर यहाँ चेक पनि गर्नु होला पहिला। अनि चेक गरिसकेपछि तपाईँले सेन्ड रिसिभ हुन्छ भने तपाईँहरूले आफूले कमाएको पैसालाई पनि विथड्र गर्न सक्नुहुनेछ। अनि विथड्र गरिसकेपछि तपाईँहरूले चाहिँ एटिएम वालेटको थ्रु नेपालमा विथड्र पनि गर्न सक्नुहुन्छ। अब एटिएम वालेटको थ्रु नेपालमा पैसा विथड्र कसरी गर्ने भन्ने बारेमा अब हल्का तपाईँहरूलाई चाहिँ टिप्स दिनेछु होइन। तपाईँहरूले क्रोममा जानु होला, यहाँ एटिएम लेखेर सर्च गर्नु होला, नत्र तपाईँहरूले चाहिँ गुगल प्ले स्टोरबाट त्यो एपलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। म सर्च गर्छु एकछिन। तपाईँहरूले सर्च गरिसकेपछि यसमा अकाउन्ट बनाउनु पर्ने हुन्छ होइन। अकाउन्ट बनाइसकेपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ पैसाहरू। आफूले पेपालमा अर्निङ गरेको ब्यालेन्सहरूलाई यसमा राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्टलाई चाहिँ भेरिफाई पनि गर्नुपर्ने हुन्छ। भेरिफाई नगरे पनि हुन्छ होइन हुन त। सो भेरिफाई गरे पनि हुन्छ, तपाईँहरूले चाहिँ सजिलो हुन्छ नि त। सो त्यही भएर तपाईँले भेरिफाई पनि गर्नु होला। यदि नगर्नुहुन्छ भने पनि केही हुँदैन। तपाईँहरूले अकाउन्ट बनाउनु होला। अकाउन्टलाई चाहिँ बनाइसकेपछि यहाँबाट लगइन पनि गर्न सक्नुहुनेछ यदि अकाउन्ट छ भने। अकाउन्ट छैन भने तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ है त। सो अकाउन्ट बनाउने प्रक्रिया चाहिँ एकदमै सिम्पल छ होइन। तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। अकाउन्ट 1 क्लिकमै बन्छ होइन। पहिला कन्ट्री छान्नु होला, त्यसपछि आफूले जिमेलको थ्रु बनाउने कि फेसबुकको थ्रु बनाउने भनेर त्यहाँ चाहिँ देखाएको हुनेछ, तपाईँहरूले त्यहाँबाट गर्न सक्नुहुनेछ। अनि आइसकेपछि यहाँ यस्तो इन्टरफेस आउँछ होइन। सो तपाईँहरूले यहाँ विभिन्न प्रकारका पेमेन्ट अब मेथडहरूलाई चाहिँ देखाएको हुनेछ होइन। सो तपाईँहरूले यसबाट तपाईँहरूले पेपालमा रहेको ब्यालेन्सलाई यसमा ल्याएर यसबाट इसियामा लिने हो। यदि तपाईँहरूसँग अब पेपालमा ब्यालेन्स छ भने पेपालको ब्यालेन्सहरूलाई चाहिँ यता ल्याउने हो होइन। यता अब तपाईँहरूले ब्यालेन्स पेपालको पनि ल्याउन सक्नुहुनेछ, अरू माध्यमहरू पनि छ होइन। यदि तपाईँहरू चाहिँ इन्डियाबाट यता नेपालमा पनि ल्याउन सक्नुहुन्छ पनि यहाँबाट पनि गर्न सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ युएसडी त्यतातिर छ भने पनि यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। अनि अरू क्रिप्टो करेन्सीहरूबाट पनि यहाँ नेपालमा विथड्र गर्न सक्नुहुनेछ यहाँबाट डाइरेक्ट इसियामा है त। तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ त्यसको लागि होइन। माथि यहाँ चाहिँ मेरो ब्यालेन्स 0 देखाएको छ होइन। सो तपाईँहरूले चाहिँ डिपोजिट गर्नुहुन्छ भने तपाईँहरूले यहाँ चाहिँ देखाउने छ। अनि तपाईँहरूले चाहिँ त्यहाँबाट इसियामा चाहिँ लिन सक्नुहुन्छ। यहाँ इसिया यता देखाएको छ, इएस देखाएको छ नि त। सो यसमा इसिया यता देखाएको छ होइन। अब 2 मिनट भनेर भनेको छ। अनि तपाईँहरूले चाहिँ यहाँबाट डिपोजिट यहाँ यो आरटिएम युएसडिटीको प्राइस पनि एकदमै राम्रो हुन्छ होइन। एक डलरको 100 लगभग 142 जति यहाँ चाहिँ देखाइदिएको छ होइन। 142सम्म हुन्छ भनेर भनेको छ। यदि तपाईँहरूले चाहिँ $1 त्यहाँबाट सेन्ड गर्नुहुन्छ भने तपाईँहरूले 142 रुपियाँ नेपाली पाउन सक्नुहुनेछ भनेर भनेको छ। तपाईँहरूले चाहिँ यहाँ एकदमै रेट पनि हाई हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ पेपालमा रहेको ब्यालेन्सहरूलाई चाहिँ तपाईँहरूले यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ पेपाल लेखेर सर्च गर्दा पनि यहाँ चाहिँ आउनेछ होइन। पेपाल लेखेर सर्च गर्दा यहाँ चाहिँ पेपाल देखाउनेछ होइन। सो यहाँ देखाइ पनि सकेको छ होइन। यदि तपाईँहरूले चाहिँ पेपालबाट यहाँ गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूले चाहिँ मिनिमम $2 हुनुपर्ने हुन्छ, म्याक्सिमम जति पनि हुनुपर्ने हुन्छ भनेर यहाँ देखाएको हुनेछ। तपाईँहरूले चाहिँ त्यही अनुसारले यहाँ चाहिँ तपाईँहरूले डिपोजिट गर्नु होला। एकैछिन तपाईँहरूले चाहिँ अब तपाईँहरूले आफ्नो पेपालबाट यहाँ चाहिँ सेन्ड गर्नुहुन्छ भने होइन। सो $10 सेन्ड गर्नुहुन्छ भने 7.85 चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ होइन। अनि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ पर आरटिएम युएसडिटीको चाहिँ तपाईँहरूले चाहिँ 142-150सम्म पाउन सक्नुहुनेछ होइन। सो एकदमै हाई छ, यता अलिक कम आउने हो। सो यहाँबाट आइसकेपछि तपाईँहरूले विथड्र चाहिँ इसिया, खल्ती, आइएमपी जुनमा पनि लिन सक्नुहुनेछ होइन। पहिला तपाईँहरूले आफ्नो केवाइसी भेरिफाई गर्दा पनि हुन्छ होइन। यहाँ विभिन्न विथड्रलमा गएर तपाईँहरूले चाहिँ अन्य माध्यमबाट तपाईँहरूले आफ्नो इसिया, खल्ती, आइएमपीसम्म ल्याउन सक्नुहुनेछ है त। जस्तै यहाँ विभिन्न प्रकारका पेमेन्ट गेटवेहरू चाहिँ देखाइसकेको छ होइन। यहाँ इसिया पनि देखाएको छ, अरू पनि देखाउँछ, जस्तै खल्ती पनि देखाउला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ खल्ती पनि देखाइसकेको छ। तपाईँहरूले जुन पेमेन्ट मेथड चुज गर्नुहुन्छ नि, तपाईँले यहाँ सर्च गर्नुहुन्छ भने तपाईँले आउनेछ होइन। त्यहाँबाट डाइरेक्ट अब आफ्नो
वालेटतिर लिन सक्नुहुन्छ P2P को माध्यमबाट। सो तपाईँहरूले चाहिँ यसको भिडियो चाहिन्छ भने फुल प्रोसेस म पछि ल्याएर आउनेछु होइन। सो तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला। यदि तपाईँहरूले चाहिँ मेरो 50 लाइकको टार्गेटलाई चाहिँ पुरा गरिदिनुहुन्छ भने तपाईँहरूको लागि मैले एउटा छुट्टै भिडियो ल्याएर आउनेछु। यसमा चाहिँ सबै प्रोसेसहरू स्टेप बाई स्टेप भन्नेछु होइन। तपाईँहरूले त्यस भिडियोलाई हेरेर तपाईँहरूले आफ्नो पैसाहरूलाई चाहिँ नेपालसम्म ल्याउन सक्नुहुनेछ। ल त साथीहरू, आजको भिडियो यही थियो। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू।